सहयोगले उहाँकै आफ्ना एउटा जुन सम्पत्तिको दान गरेपछि आज हाम्रो रुक्नी स्थापना भयो। हामी सबै हाम्रा पूर्वजहरू यो रुक्नीले स्थापना गरियो। हामी सबै व्यापारीहरू आज आफ्ना रोजगार दिइराखेका छौँ र हामी जुन परिचित छौँ रुक्नीदेखि, त्यो रुक्नी बनाउनुमा उहाँको धेरै अहम भूमिका रहेको हुनाले मैले आज उहाँ यहाँ बधाई दिन आउनुभयो। मैले भने होइन, तपाईँ हाम्रो लागि, रुक्नी बजारको लागि, रुक्नीको पालिकाको लागि ठुलो मान्छे हुनुहुन्छ। तपाईँलाई जोसुकै जुन स्टाइलमा मान्छे हेरे पनि, तर मैले म दिनेश अहिलेको वर्तमान अध्यक्ष स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले उहाँलाई दोसला उडाइ सम्मान गर्ने हाम्रो आज कार्यक्रम हो, सम्मान गर्ने कार्यक्रम राखिया छु। त्यो सम्मान कार्यक्रममा उपस्थित रूपमा सम्पूर्ण आदरणीय महानुभावहरूले के बुझिदिनु पर्यो भने, सम्मान किन त सम्मान यस कारणले यो बजारमा बजारका जग्गा दाता भएको हुनाले केही जमिन हाम्रा गाउँका धेरै दाता हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ। कुनै न कुनै कार्यक्रममा जग्गा दाता सबैलाई सम्मान गर्छौँ बजारलाई व्यवस्थित गर्नको लागि। र उहाँले सम्मान यस कारणले दिनुपर्ने स्थिति अहिले आइसकेको छ। फर्स्ट त जग्गा दाता हुन्, अर्कोमा केही दिन पहिले रुक्नी बजारमा ढोका खोलिदियो, आफ्नो दान दियो जग्गा रुक्नीका व्यापारीलाई, प्लोटवालालाई दान दियो, म तपाईँहरू यो जग्गा लिनुहोस्, रजिस्ट्री गरिदियो, प्रमाणित गरिदियो, अब कुनै छैन झगडा वाद विवाद छैन, यो जग्गा तपाईँहरू लिएर आफ्नो रोजगार गर्नुहोस्, तपाईँ आफ्नो व्यापार व्यवहार गर्नुहोस्, त्यसमा हाम्रा कुनै अब बाधा अड्छन् कुनै त्यस्तो छैन। यस कारणले यो उहाँलाई हामी सम्मान स्वागत गर्न गइराखेका छौँ। रहेका बाँकी जग्गा पनि रजिस्ट्रेसन कार्य अगाडि बढाउनु पऱ्यो। त्यसमा गाउँपालिकालाई, व्यक्तिगत मलाई, यहाँ हाम्रा धेरै सहयोगी हुनुहुन्छ रुक्नीका व्यापारीलाई, बुद्धजीवीलाई, जसले प्लोट लिएको छ त्यसलाई के गर्नुपर्छ उहाँहरूले गर्न तयार हुनुहुन्छ। त्यस कारणले मैले आदरणीय जग्गा दाता रोल शमशेर थापाज्यूलाई अनुरोध गर्न के चाहन्छु भने, बाँकी जग्गालाई क्रसिङ गराइदिनु पऱ्यो, रजिस्ट्रेसन गराइदिनु पऱ्यो, यो झमेला समाप्त पारिदिनु पऱ्यो। किनभने यो जग्गाको नाममा, बजारको नाममा राजनीति गर्ने व्यक्तिहरू पनि धेरै खेल खेलिराखेका छन्, त्यो खेल पनि समाप्त हुन्छन् र व्यापारी स्वतन्त्र तरिकाले आफ्नो व्यापार बिजनेस सुरु गर्नुहुन्छ। त्यस कारणले म उहाँसँग अनुरोध गर्न चाहन्छु र उहाँले सम्पूर्ण जग्गा पास भएपछि उहाँको एउटा माग थियो धर्मशाला, रुक्नीमा धर्मशाला भइदिनु पऱ्यो उहाँको कुवा बाजेको नाममा, त्यो बारेमा पनि हामी सबै सल्लाह गरौँला। यति ठुलो जग्गा दाता हुनुहुन्छ भने त्यसको बुवा बाजेको चिन्ह सङ्केत एउटा कृति किन राखिदिनु, हामी राख्न तयार छौँ। तर उहाँले सम्पूर्ण परिवार मिलेर एउटा यो कुरा, यो झगडालाई समाप्त पारिदिनु पऱ्यो, यो जग्गाको रजिस्ट्रेसनलाई अगाडि बढाइदिनु पऱ्यो, त्यसपछि हामी पनि सोचौँला। समय धेरै कम छन्, एउटा अरू कार्यक्रममा जानुपर्ने भएको हुनाले उहाँलाई पनि धेरै समय कम छ। म यही अन्तमा पुनः स्वागत गर्दै, यहाँ सानोपट्टि घर छ, यहाँ एउटा धर्मशाला होस् अथवा लाइब्रेरी होस्, जो मेरो बाउको नाम राखेर एउटा उसमा राख्यो भने म उहाँलाई धेरै नै धन्यवाद चाहन्छु। उहाँले पनि त्यही कुरा मेरो मनको चोरेको जस्तो कुरा गर्नुभयो। मेयर साहबले, मेयर साहबलाई हरेक कुरा उहाँले भनेको कुरामा म 100% सहयोग गर्छु, त्यसमा तपाईँहरू निर्धक्क हुनुहुन्छ। कार्यकालमा पूर्ण रूपले सफल होस् भन्ने म मनकामना गर्छु। जस्तो किसिमको सहयोग भए पनि मेरो नम्बर छ, गरेँ भने चाहे पानी परोस्, होली लागोस्, बादल लागोस्, चिसो म आएर तपाईँले जे भन्नुहुन्छ म तपाईँलाई सहयोग गर्छु, त्यसमा निर्धक्क हुनुहोस् भनेर तपाईँको कार्यकाल शुभ होस् र तपाईँलाई धेरै भनिहाल्छु। को गर्न सकिनँ सर, त्यही हो, आइ एम भेरी सरी। म यत्रो मान्छे जम्मा हुन्छ भने म त्यही अनुसार आउँथेँ। हाम्रो अध्यक्षजीले